सबैलाई नमस्कार। म प्रदीप खतिवडा। सदा चाहिँ आज मिति 2078 साल जेठ 17 गते सोमबार नयाँ टपिकमा भिडियो लिएर उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर तयारीलाई अगाडि बढाउनु भएको छ। आशा गर्छु यहाँहरूले यो 15-16 दिन 20 दिन लगातार यो मेरो भिडियो हेरेर केही आफ्ना जीवनशैलीमा परिवर्तन गर्नु भएको छ। ग्याजेट्सबाट अलि टाढा बस्नु भएको छ। अध्ययनलाई खास तयारीका साथ अगाडि बढाउनु भएको छ। सकारात्मक उत्प्रेरणाले युक्त हुनुहुन्छ र निरन्तर हौसलाका साथ लाग्नु भएको छ। मलाई पूर्ण विश्वास छ यहाँले यही हौसलाका साथ अबको 3-4 महिना 4 महिना जति तयारी गर्नुभयो भने नाम निस्किन्छ। सकारात्मक विश्वास राख्नुस्। सकारात्मक सोचका साथ उद्देश्य प्राप्तिमा तल्लीन भएर अगाडि बढ्नुस्। अब यो कोभिडको महामारी त आफ्नो ठाउँमा छँदैछ। जीवनमा एउटा महामारी त सधैँ आइहाल्छ। अझ बेरोजगार हुनुभयो भने त सबभन्दा ठुलो महामारी त्यही नै हो है। मान्छेका सबभन्दा ठुला शत्रु भनेका दुईटा, एउटा गरिबी, एउटा बेरोजगारी है। अब यिनीहरू फेरि एक अन्तर्गतमा अन्तर सम्बन्धित पनि छन्। यहाँ हामीलाई सेक्सन अवसरमा एउटा क्वेसन आएको थियो क्या, गरिबी र बेरोजगारीको अन्तर सम्बन्ध भनेर। यो मैले 70 सालमा दिएको शाखा अधिकृतको जाँचमा आएको थियो। यो एकदम अन्तर सम्बन्धित विषय हो क्या। त्यही भएर गरिबीको दुश्चक्र र बेरोजगारीको समस्या हटाउनका लागि पनि यहाँले राम्रोसँग पढ्नुपर्छ। तर यो कोभिडको महामारी त 2-3 महिनामा गइ नै हाल्छ। तर गरिबी र बेरोजगारीको महामारीले फेरि तपाईँलाई घेर्नेवाला छ। अब कति जागिरमा हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर स्थायित्व जागिर, सरकारी जागिर भनेर यहाँले लाग्नु भएको छ। त्यही भएर मेहनतको विकल्प छैन। यो दुश्चक्रलाई तोड्नुपर्छ है। अब आजको हाम्रो टपिक चाहिँ यो म्यानेजमेन्टको फिलोसफीमा मैले केही चर्चा गर्न गइरहेको छु। व्यवस्थापनको सिद्धान्तको विकासक्रम भन्छ नि, सैद्धान्तिक विकासक्रम। अब यसमा 3-4 वटा यहाँलाई कन्फ्युजन छ क्या। म्यानेजमेन्टको प्रिन्सिपल आयो भने के लेख्ने, हेनरी फोइलको 14 प्रिन्सिपल आयो भने के लेख्ने, कन्टिन्जेन्सी थ्योरी आयो भने के लेख्ने, यो अनि म्यानेजमेन्टको सैद्धान्तिक विकासक्रम भनौँ भने के लेख्ने, यो तपाईँलाई अलिकति कन्फ्युजन जस्तो छ क्या यहाँ। त्यो म्यानेजमेन्टको अलि फिलोसफिकल डेभलपमेन्टकै कुरा गर्छु म आज। फिलोसफिकल डेभलपमेन्ट भनेको त्यही शास्त्रीय विकासक्रम, नवशास्त्रीय विकासक्रम र आधुनिक विकासक्रम, यही पेरिफेरलमा हामी चर्चा गर्छौँ। यसमा मैले इन ब्रिफ एकदमै संक्षेपमा यो कुरा राख्ने प्रयत्न गरेको छु। यहाँलाई यसमा दुविधाहरू मैले हटाउने प्रयत्न गरेको छु। अन्तिमसम्म भिडियो ध्यान दिएर हेर्नु होला। मैले सम्पूर्ण तपाईँको दुविधाहरू, क्वेरिजहरू मैले समाधान गर्छु। म्यानेजमेन्टको फिलोसफी अथवा कन्सेप्ट भन्यो भने चाहिँ यसको अलिकति डेभलपमेन्ट, पूर्व डेभलपमेन्टतिर जानुपर्छ। यो कस्तो विषय छ भने जस्तो 1760बाट विश्वमा औद्योगिक क्रान्ति सुरु भयो। 1820सम्म आउँदाखेरि जब बाष्पीकरण यन्त्र बन्यो तब विश्वमा औद्योगिक विकासक्रमको दोस्रो चरण सुरु भयो। त्यही भएर हो त्यहाँबाट जब मान्छेहरू कृषि कर्ममा एक्लै बसेर उत्पादन गर्थे, ग्रामीण बसोबास थियो, गाउँमा जहाँ खेती हुन्छ ती मान्छे बसेर बसोबास गर्थे। त्योभन्दा अगाडि बाटो पनि यस्तो पिच थिएन, घोडेटो बाटो, गोरेटो बाटो थियो। यो पिच भएको 1820-22 तिर हो। विश्वमा साइकल आएको 1897मा हो। यो क्वाइट इन्ट्रेस्टिङ छ क्या यी कुराहरू। साइकल नआइकन मान्छेको मुभमेन्ट थिएन है। एक समय साइकल चाहिँ एकदमै धेरै प्रतिष्ठित भनेको धनी मान्छेहरूले चढ्ने साधन थियो। अब अहिले मध्यम वर्ग र न्यून मध्यम वर्गले पनि साइकल चढ्छ। 1897सम्म महिलालाई साइकल चढ्न दिँदैन थियो। यो अर्को इन्ट्रेस्टिङ कुरा है। महिलाले साइकल चढ्यो भने अब समाजमा चाहिँ एकदम ठुलो कलङ्क जस्तो हुने। अब 1897मा आएर महिलाहरूले साइकल आन्दोलन गरेको छ है। अनि 1920-25 तिर भोटिङ राइट्स पाएको छ। यो एकदम हिस्ट्री क्वाइट इन्ट्रेस्टिङ छ क्या। अब त्यतातिर म जान्न होइन, एकदम मजा हुन्छ क्या हिस्ट्री। तपाईँ पनि तपाईँको प्यारेन्ट्स, ग्रान्ड प्यारेन्ट्ससँग आफ्नो 20-30 वर्ष अगाडिकै हिस्ट्री मात्रै सुन्नुभयो भने पनि एकदम रोमाञ्चकता आउँछ क्या हिस्ट्रीमा। त्यो 1820देखि 1760देखि औद्योगिक क्रान्ति सुरु भयो। त्यस पछाडि मान्छेहरू कृषि कर्मदेखि उद्योग कर्मतिर लागे। अनि त्यो उद्योग कर्ममा लागिसकेपछि, औद्योगिक उत्पादनमा लागिसकेपछि मान्छे यो कसरी उत्पादन बढाउन सकिन्छ, कसरी बढीभन्दा बढी लागत न्यूनीकरण गर्न सकिन्छ, कसरी कार्यदक्षता अभिवृद्धि गर्न सकिन्छ, कसरी कार्य प्रभावकारिता अभिवृद्धि गर्न सकिन्छ, यतातिर तल्लीन भयो क्या मान्छे। त्यस पछाडि म्यानेजमेन्ट खास चर्चा हुन थाल्यो व्यवस्थापनको। त्योभन्दा अगाडि पनि म्यानेजमेन्टको फिलोसफी है। अब
बेबिलोनको झुलन बगैँचा हैन, अब मिस्र देशको पिरामिड, चाइनाको ग्रेट वाल, सातौं आश्चर्य छन्, यी त धेरै अगाडिदेखि बनेका हुन् नि त, 2500 वर्ष अगाडिदेखि हिस्ट्री छ। यत्रो ठुलो कन्स्ट्रक्सनमा पक्कै पनि त्यहाँ ठेकेदार र कामदारको बिचमा त म्यानेजमेन्ट त आयो होला नि, तर त्यसको चर्चा गर्दैन। यो 1906 तिर जब हेनरी फोइलको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी आयो त्यस पछाडि मात्रै यो म्यानेजमेन्टको खास चर्चा हुन्छ क्या। त्यही भएर यहाँले म्यानेजमेन्टको फिलोसफी चाहिँ हेनरी फोइल भन्दा पनि एफडब्ल्यू टेलर भनौँ न, हेनरी फोइलको त एडमिनिस्ट्रेटिभ थ्योरी हो, एफडब्ल्यू टेलरको द साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, त्यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्तबाट चाहिँ व्यवस्थापनको खास डेभलपमेन्ट सुरु भएको छ। त्यही भएर हामी कन्सन्ट्रेट चाहिँ कहाँबाट हुनुपर्छ जाँचका लागि चाहिँ भने तपाईँको मैले इन्डस्ट्रियल रिलेसन चाहिँ अलिकति तपाईलाई हिस्टोरीको बारेमा अलि ब्याकग्राउन्डको बारेमा जानकारी होस् भनेर हो, तर खास सुरुवात चाहिँ द साइन्टिफिक म्यानेजमेन्ट थ्योरीबाटै हुनुपर्छ। यो द साइन्टिफिक म्यानेजमेन्ट थ्योरी जुन एफडब्ल्यू टेलरले ल्याए यो चाहिँ क्लासिकल म्यानेजमेन्टको थट अन्तर्गत पर्छ है। क्लासिकल म्यानेजमेन्टको थट भनेको चाहिँ उत्पादन बढाऊ, वैज्ञानिक ढङ्गबाट काम गर, अनि कार्य विभाजन गर, कार्य विशिष्टीकरण गर, र यो तल्लो तहमा कामदार तहमा कर्मचारीहरूलाई कसरी बढीभन्दा बढी 3E प्रमोसन गर्न सकिन्छ, इफिसियन्सी, इफेक्टिभनेस र इकोनोमी। यो 3E प्रमोसन गर्ने कुरा चाहिँ प्रोडक्सन ओरिएन्टेड थ्योरी चाहिँ शास्त्रीय व्यवस्थापनको सिद्धान्त हो। यो 1906 मा जब एफडब्ल्यू टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको कुरा गरे, यसले 2-4 कुरा महत्त्वपूर्ण कुरा गरे। एउटा चाहिँ मेथड वैज्ञानिक हुनुपर्छ काम गर्ने, त्यो भनेको हरेकचोटि एउटै तरिकाबाट काम गर्नुपर्छ है, तरिका परिवर्तन गर्नु हुँदैन, मेथड चाहिँ बेस्ट वेको खोजी गर्नुपर्छ र त्यो बेस्ट वे, सर्चिङ बेस्ट वे एन्ड इम्प्लिमेन्ट द बेस्ट वे भन्छन्। अर्को चाहिँ कर्मचारीलाई ट्रेनिङ देऊ भन्छन् है एफडब्ल्यू टेलरले, ट्रेनिङ देऊ, कर्मचारीलाई दक्ष बनाऊ, एकदम कर्मचारीको इन्टरनल क्यापासिटीलाई प्रमोसन गर। त्यो इन्टरनल क्यापासिटी प्रमोसन भएपछि कर्मचारीले आफै इफिसियन्सी र इफेक्टिभनेस बढाएर जान्छ भन्छन्। त्यस पछाडि अर्को यो फ्रेन्डली कोअपरेटिभ बिहेभियर है, मेन्टेन फ्रेन्डली कोअपरेटिभ बिहेभियर इन वर्क प्लेस भन्छ। म्यानेजमेन्ट र वर्करको बिचमा वा म्यानेजमेन्ट र इम्प्लोइजको बिचमा कोअर्डिनेसन हुनुपर्छ। दुईटैले सङ्गठनको उद्देश्यका लागि काम गरेका हुन्, त्यही भएर दुईटैको उद्देश्य चाहिँ एकै ठाउँमा आउनुपर्छ भन्छन्। अनि यो सेलेक्सन प्रोसिड्युरमा मेरिटोक्रेसीको कुरा गर्छन्। यिनले पहिलोचोटि एफडब्ल्यू टेलरले सेलेक्सन प्रोसिड्युरमा मेरिटोक्रेसीको कुरा गरेका छन्। मेरिटोक्रेसी भनेको चाहिँ योग्यता प्रणालीमा एकदमै योग्य कर्मचारीलाई ज्यादा चाहिँ सङ्गठनले हेर्ने। अब यसको यो कन्ट्रिब्युसन, खासमा टेलरको कन्ट्रिब्युसन चाहिँ प्रोडक्सन सेक्टरमा एकदम मिराकल आयो क्या। प्रोडक्सन सेक्टर बढेर गयो, एकदम बुम भएर गयो र इन्डस्ट्रियलाइजेसन जुन औद्योगिक क्रान्ति थियो त्यो औद्योगिक क्रान्तिलाई एकदम ठुलो योगदान गरेको छ। यद्यपि यो हेनरी फोइल होइन एफडब्ल्यू टेलरको प्रिन्सिपलको यसको विकनेस चाहिँ के भन्छन् भने यसले प्रोडक्टिभिटी र हायर पेमा मात्रै ध्यान दियो, यसले ह्युमन आस्पेक्टलाई ध्यान दिएन भनेर चाहिँ क्रिटिसिजम गर्छन् क्या विद्वानहरूले। त्यस पछाडि अर्का आए, यो हेनरी फोइल पछाडि अर्का यो हेनरी एल गान्ट भन्छ क्या, यो गान्ट चार्ट अथवा गान्टका बुढाबुढीले चाहिँ यो हेनरी एल गान्टले चाहिँ अर्को सिद्धान्त मोसन स्टडीको प्रिन्सिपलको कुरा गर्छन्। मोसन स्टडी भनेको कार्यस्थलमा कर्मचारीले यता र उता मुभमेन्ट गर्छ नि, जुन ट्रान्सपोर्टेसन, त्यो मुभमेन्टलाई कम गरौँ भने इफिसियन्सी बढ्छ भन्छन् कि यिनले, यो हेनरी एल यो गान्टले चाहिँ। त्यही भएर यो गान्टको कुरा पनि यो टेलरको इन्सेन्टिभ सिस्टममै आधारित छ। यो एफडब्ल्यू टेलरकै प्रिन्सिपलमा बेस हो, तर पनि गान्टले नयाँ कन्ट्रिब्युसन गरेका छन्। त्यस पछाडि यो व्यवस्थापनमा अर्का आए। यो गान्टको कन्ट्रिब्युसन चाहिँ म्यानेजमेन्टमा मोसन स्टडीमा भन्दा पनि गान्ट चार्टमा छ है। काम गर्दाखेरि कुन कामलाई पहिला प्राथमिकता दिने र कुन कामलाई त्यस पछाडि प्राथमिकता दिने भनेर गान्टले गान्ट चार्ट डेभलप गरे। अर्को चाहिँ गिलबर्थ भन्ने विद्वान छन्, फ्र्याङ्क एन्ड लिलियन गिलबर्थ। यो दुईजना बुढाबुढी हुन्। फ्र्याङ्क र लिलियन गिलबर्थले, अहिले मैले भनेको मोसन स्टडी चाहिँ यहाँ आउँछ है। त्यो मोसन स्टडी फ्र्याङ्क एन्ड लिलियन गिलबर्थले मोसन स्टडीमा काम गरे। मोसन स्टडीले चाहिँ कर्मचारीको ट्रान्सपोर्टेसन जुन मुभमेन्ट छ त्यो मुभमेन्टलाई घटायो भने इफिसियन्सी बढ्छ भन्छन्। त्यो अघि मैले गान्टलाई भने, गान्टको होइन, मोसन स्टडीमा है। फ्र्याङ्क एन्ड लिलियन गिलबर्थले
1964 यो 1911 तिरको थ्योरी हो यो मोसन स्टडी भन्ने थ्योरी। त्यस पछाडि आए हेनरी फोइल 1841 देखि 1925 सम्म यिनी जीवित रहे र त्यही बीचमा यिनले 1916 तिर द एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी भनेर चाहिँ हेनरी फोइलको 14 वटा सिद्धान्त भनेर चाहिँ खुब प्रख्यात छ यो सिद्धान्त। अब जाँचमा यदि हेनरी फोइलको 14 प्रिन्सिपल तोकेर आयो भने मात्रै 14 वटा प्रिन्सिपल लेख्नुपर्छ, अदरवाइज जो सबै सिद्धान्तलाई मिलाएर लेख्नुपर्छ। म अन्तिममा भन्छु यो फोइलको 14 प्रिन्सिपलमा चाहिँ जस्तो डिभिजन अफ वर्क है, श्रम विभाजनको सिद्धान्त, अथोरिटी र रेस्पोन्सिबिलिटी, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, अधिकार र उत्तरदायित्व, अनि डिसिप्लिन, अर्गनाइजेसनमा रुल्स रेगुलेसन्समा बस्नुपर्छ भन्ने कुरा, युनिटी अफ कमान्ड, एउटा व्यक्तिलाई एउटै व्यक्तिले मात्रै आदेश दिनुपर्छ भन्ने कुरा, युनिटी अफ डिरेक्सन, एउटै यो दिशाबाट मात्रै आदेश र निर्देशन आउनुपर्छ भन्ने कुरा, सबोर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु कमन गोल है, व्यक्तिको इन्ट्रेस्ट भन्दा अर्गनाइजेसनल इन्ट्रेस्ट हाबी हुन्छ भन्छन्। अर्को रेमुनेरेसन, काम गरिसकेपछि तलब दिनुपर्छ भन्ने सिद्धान्त। अर्को द हायरार्की भनेर चाहिँ पदसोपानको सिद्धान्त, कर्मचारी सङ्गठनमा एकपछि अर्को गर्दै क्रमैसँग पदसोपानमा बस्छ भन्छन्। अर्को चाहिँ अर्डरको कुरा, यो इक्विपमेन्टहरू रिसोर्सेसहरूलाई ठिक ठाउँमा राख्नुपर्छ भन्छन्। अर्को छ इक्विटीको कुरा, व्यवस्थापनले सबैलाई समान व्यवहार गर्नुपर्छ, समतामूलक व्यवहार गर्नुपर्छ भन्ने कुरा। अर्को इनिसिएटिभ, म्यानेजमेन्टले काममा इनिसिएटिभ लिनुपर्छ, अग्रसरता देखाउनुपर्छ भन्छन्। अर्को चाहिँ स्पिरिट द क्रप्स, सामूहिक कार्यभावनाको सिद्धान्त, सबै मिलेर सङ्गठनात्मक हितका लागि काम गर्नुपर्छ भन्छन्। हो यो चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट सिद्धान्त हेनरी फोइलको 14 प्रिन्सिपल भनेर पनि प्रख्यात छ। यदि जाँचमा हेनरी फोइलको 14 प्रिन्सिपल लेख भनौँ भने यो 4 वटा कुराहरू लेख्नुपर्छ। त्यस पछाडि आए म्याक्स वेबरको ब्युरोक्रेसी सिद्धान्त। यो म्याक्स वेबर चाहिँ 1864 देखि 1920 सम्म यिनी जीवित थिए। यही बीचमा 1920 तिर म्याक्स वेबरले कर्मचारी तन्त्रीय सिद्धान्त ल्याए। यो कर्मचारी तन्त्रीय सिद्धान्त चाहिँ सङ्गठनको विधि एन नियम, कानुन र प्रक्रिया अनुसार सङ्गठन चल्नुपर्छ, निश्चित उद्देश्य प्राप्तिका लागि सङ्गठन चल्नुपर्छ, सङ्गठनमा व्यक्ति भन्दा पनि रुल्स र रेगुलेसन हाबी हुन्छ भन्छन् कि यिनले, इम्पर्सनल हुन्छ, मेरिटोक्रेसीलाई ध्यान दिनुपर्छ, यो प्रोसिड्युरल हुन्छ, रुल्स एन्ड रेगुलेसन्स हाबी हुन्छ भन्छन्। अब यसको प्रयोग अहिले अब जस्तो ब्याङ्कहरूमा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा यो हाबी छ। कर्मचारी तन्त्रमा पनि यो देखिन्छ, सिभिल सर्भिसमा। यो चाहिँ लार्ज अर्गनाइजेसनहरूलाई म्यानेज गर्न ल्याएको कन्सेप्ट हो। त्यस पछाडि आए मेरी पार्कर फोलेट है। यो मेरी पार्कर फोलेट चाहिँ 1868 देखि 1933 सम्मको। यिनले चाहिँ खासमा क्लासिकल स्कुलकै हो यो मेरी पार्कर फोलेट पनि। मेरी पार्कर फोलेटले चाहिँ म्यानेजमेन्टलाई आर्टको रूपमा, म्यानेजमेन्टलाई एज अ कलाको रूपमा व्याख्या गरेकी छन् र यिनले व्यवस्थापन चाहिँ यो म्यानेजमेन्ट साइन्स स्कुल भन्छन् होइन, बिहेभियरल कुराहरू अलिकति यिनले इन्ट्री गरेकी छन् मेरी पार्कर फोलेटले। त्यस पछाडि यो इल्टन यो बिहेभियरल स्कुलको चर्चा हुन थाल्यो, व्यवहारवादी, मानव सम्बन्ध र व्यवहारवादी सिद्धान्त। त्यो चाहिँ 1924 तिर यो हाथ्रोन एक्सपेरिमेन्ट भन्छ कि 1924 देखि 1933 सम्म हाथ्रोन एक्सपेरिमेन्ट भयो। त्यो हाथ्रोन एक्सपेरिमेन्टले बिहेभियरल रिसर्च गरेको छ है। अब हाथ्रोन एक्सपेरिमेन्ट खासमा लाइट र बिहेभियरको बीचको सम्बन्ध हेर्ने हो। प्रकाश चकिलो हुँदाखेरि कर्मचारीमा कस्तो प्रभाव पर्छ, प्रकाश को घटाउने वा बढाउँदाखेरि कर्मचारीमा कस्तो बिहेभियरल असर गर्छ भन्ने रिसर्च हो। तर त्यो रिसर्च त्यति सफल भएन, फेल भयो। त्यस पछाडि 1927 तिर इल्टन माओसँग हाथ्रोन एक्सपेरिमेन्ट भएर इल्टन माओले चाहिँ अब ह्युमन रिलेसनका विभिन्न एप्रोचहरूलाई म्यानेजमेन्टमा इन्ट्री गराए र यिनको सबभन्दा ठुलो कन्क्लुजन के हो भने कर्मचारी एक्लैमा काम गर्नभन्दा ग्रुपमा काम गर्दाखेरि बिहेभियरल पनि चेन्ज आउँछ, इफिसियन्सी पनि बढ्छ भनेर ह्युमन रिलेसन एप्रोच चाहिँ सङ्गठनमा इन्ट्री गराएका छन्। यो ह्युमन रिलेसन एप्रोचले कर्मचारीको एन्थ्रोपोलोजिस्टिक एप्रोच, मानव सम्बन्ध, साइकोलोजिकल कुरा, बिहेभियरल कुराहरूलाई म्यानेजमेन्टमा इन्ट्री गराएको छ। यसको सबभन्दा ठुलो श्रेय चाहिँ इल्टन माओलाई नै जान्छ, माओको ह्युमन रिलेसन थ्योरीलाई नै जान्छ। अब यो इल्टन माओले जब बिहेभियरल कुरा गरे त्यस पछाडि व्यवस्थापनमा साइकोलोजिकल एस्पेक्ट, कर्मचारीको निड, कर्मचारीको उत्प्रेरणा, कर्मचारीको मनोबल, यस्ता कुराहरू आएको छ। त्यही भएर यसैको दौरानमा 1940 तिर अब्राहम मास्लो, हजबर्ग, ग्रेगर
लगायतकाले यो 40, 50, 60 को दशकमा उत्प्रेरणाका सिद्धान्तहरू प्रतिपादन गरेका छन्। त्यो सबै इल्टन माओको सिद्धान्तमा आधारित छ। त्यस पछाडि 1950 पछाडि जब सेकेन्ड वर्ल्ड वार सकियो, दोस्रो विश्वयुद्ध पछाडि विश्वयुद्धका जर्नलहरू सबै केही जर्नलहरू चाहिँ CEO को रूपमा म्यानेजमेन्टमा आए र तिनीहरूले म्यानेजमेन्ट साइन्स थ्योरी डेभलप गरे के। त्यो म्यानेजमेन्ट साइन्स थ्योरीले चाहिँ क्वान्टिटेटिभ एप्रोच पनि भन्छ यसलाई। यो 1950 तिरको कुरा हो। यसले चाहिँ अपरेसनल म्यानेजमेन्ट जुन अहिले कार्यस्थलमा सञ्चालन व्यवस्थापन भन्छ नि, अपरेसनल म्यानेजमेन्ट OM, तपाईहरुले OM भनेर पढ्नु भएको हुन्छ हो। त्यो अपरेसनल रिसर्च गरे। टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट पनि यही किरा आएको हो। फ्र्याङ्क एन्ड जुरानको कन्सेप्ट हो। त्यस पछाडि जापानले QC काइजन एप्रोच को यो यस्तो टिमहरूको कन्सेप्ट ल्यायो। त्यो पनि यही म्यानेजमेन्ट साइन्स थ्योरी अन्तर्गत पर्छ। यो म्यानेजमेन्ट साइन्स स्कुलले चाहिँ खासमा म्यानेजमेन्टलाई विभिन्न मल्टिडिसिप्लिनरीमा आएको छ। बहुक्षेत्र समेटेर व्यवस्थापनको सिद्धान्त प्रतिपादन गरेको छ। अनि म्यानेजमेन्ट चाहिँ एकल होइन, यसमा क्वान्टिटेटिभ स्ट्याटिस्टिक्सको कुरा, म्याथमेटिक्सको कुरा, इकोनोमिक्सको कुरा, अपरेसनको कुरा सबै ल्याएर जोड्नुपर्छ भन्छ म्यानेजमेन्ट साइन्स थ्योरीले। त्यस पछाडि अब रिसेन्ट डेभलपमेन्ट म्यानेजमेन्टमा मोडर्न डेभलपमेन्ट भनेर पनि तपाईलाई जाँचमा सोध्न सक्छ हैन। रिसेन्ट डेभलपमेन्ट अथवा अहिलेको कन्टेम्पोररी म्यानेजमेन्टको थ्योरी भनौँ चाहिँ एउटा सिस्टम एप्रोच हो। सिस्टम एप्रोचले चाहिँ यो अर्गनाइजेसनलाई इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टको रूपमा व्याख्या गरेको छ। इनपुटको रूपमा एक्सटर्नल इन्भाइरोमेन्टबाट पाउँछ, इन्टरनल इन्भाइरोमेन्टले त्यसलाई प्रोसेस गर्छ र आउटपुटलाई पनि यो एक्सटर्नल इन्भाइरोमेन्टमा नै त्यसले पठाउँछ भनेर चाहिँ सिस्टम एप्रोचको कुरा गर्छ। सिस्टम एप्रोचमा सब सिस्टमको कुरा गर्छ, विभिन्न उपसमूहहरू। अनि अर्को यसको सिनर्जिक इफेक्ट पर्छ भन्छ क्या। 2+2 = 5 भन्छ नि म्यानेजमेन्टमा। यो धेरैवटा पक्ष मिल्यो भने चाहिँ सिनर्जिक इफेक्ट पर्छ भन्छ। अर्को ओपन एन्ड क्लोज सिस्टमको कुरा गर्छ। अर्गनाइजेसन ओपन सिस्टम हो, यसले एक्सटर्नल इन्भाइरोमेन्टले असर गराउने ओपन सिस्टम। र फिडब्याक लिनुपर्छ भन्छ। विभिन्न सरोकारवालाहरूको फिडब्याक लिने प्रथा चाहिँ यसले ल्याएको छ। अर्को रिसेन्ट डेभलपमेन्ट म्यानेजमेन्टमा कन्टिन्जेन्सी थ्योरी हो। मोडर्न डेभलपमेन्ट पनि भन्न सक्छौँ, रिसेन्ट डेभलपमेन्ट पनि। कन्टिन्जेन्सी थ्योरी चाहिँ 1970 को दशकमा आएको र यो कन्टिन्जेन्सी एप्रोच चाहिँ सिचुएसनल एप्रोच पनि भन्छ। यो सिचुएसनल एप्रोच जे परिस्थिति आउँछ, जस्तो खालको व्यवस्थापनमा सिचुएसन आउँछ, जस्तो खालको सर्कमस्टेन्सेस आउँछ र जस्तो खालको पर्टिकुलर टाइममा जे गर्नुपर्नेछ त्यो व्यवस्थापनले गर्नुपर्छ। परिस्थितिलाई प्रधान मानेर व्यवस्थापनले काम गर्नुपर्छ भन्छन् कन्टिन्जेन्सी एप्रोच। अब यहाँहरूलाई कन्टिन्जेन्सी एप्रोचको बारेमा अलि धेरै भन्दै हुन्थ्यो जस्तो लागेको छ। सिचुएसन जस्तो छ, परिस्थिति, सिचुएसन, सर्कमस्टेन्सेस र टाइम हेर्छ कि यसले। परिस्थिति कस्तो छ, समय के कुन समयमा उपयुक्त, के गर्दा उपयुक्त हुन्छ र व्यवस्थापनका यी विभिन्न जुन जोखिमहरू छन् त्यो जोखिममा व्यवस्थापनले सधैँ एउटै ढङ्गले काम गर्न सक्दैन। कतिपय जोखिमहरू पूर्व निर्धारित हुन्छन्, कतिपय जोखिमहरू हामी अनुमान गर्न सक्दैनौँ। हो त्यस्तो अनुमान गर्न नसकेको परिस्थितिमा पनि कसरी काम गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ यो जोखिम कन्टिन्जेन्सी सिद्धान्तले गर्छ। कन्टिन्जेन्सी सिद्धान्त चाहिँ फ्रेड फिडलरलाई नै जान्छ यसको श्रेय है। अब व्यवस्थापनमा जस्तो नयाँ नयाँ टपिकहरू अथवा न्यू रेस्पोन्सिबिलिटी भनेर आयो भने एउटा इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटीको कुरा गर्नुपर्छ। इमर्जिङ कन्सेप्ट भनेर आयो भने के इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी। अर्को यो ग्लोबलाइजेसन र म्यानेजमेन्टको प्रभावलाई हेर्नुपर्छ। अर्को यो इन्भेन्टिङ र रिइन्भेन्टिङ अर्गनाइजेसन भन्छ कि 1980s पछाडिको कन्सेप्ट हो। इन्भेन्टिङ र रिइन्भेन्टिङ, नयाँ अर्गनाइजेसन जन्माउने र भइरहेको अर्गनाइजेसनलाई कसरी रेनोभेट गर्ने, कसरी त्यसलाई पुनर्मूल्याङ्कन गर्ने भन्ने कुरा। अनि कल्चरल, यो कल्चर एन्ड मल्टिकल्चरलिजम भन्छ कि अहिले बहुसंस्कृतिवाद हाबी भएको छ व्यवस्थापनमा, कल्चर र मल्टिकल्चरलिजम। अर्को क्वालिटीको कुरा आएको छ, गुणस्तर आश्वासनको कुरा। व्यवस्थापनमा नवीन कन्सेप्टहरू भनेर आयो भने गुणस्तर आश्वासन, क्वालिटी एस्युरेन्स। अनि चेन्ज म्यानेजमेन्टलाई खास अहिले जस्तो व्यवस्थापनले चेन्जलाई इन्जेक्ट गर्नुपर्छ, चेन्जलाई ल्याइरहनुपर्छ भन्छ नि, चेन्ज म्यानेजमेन्टको कुरा गर्नुपर्छ। यिनीहरू चाहिँ व्यवस्थापनका अहिले रिसेन्ट डेभलपमेन्टहरू हुन्। सो यो चाहिँ हाम्रो थ्योरिटिकल डेभलपमेन्टको कुरा गरेँ मैले आज, लामै भयो। त्यसमा तपाईँले अब यो थ्योरिटिकल डेभलपमेन्ट बुझ्नुभयो होला। म्यानेजमेन्टमा थ्योरिटिकल डेभलपमेन्ट भनेर आयो भने अहिले मैले भनेको कुरालाई क्रमैसँग लेख्नु पर्यो। प्रिन्सिपल भनेर आयो भने हेनरी फोइलको 14 प्रिन्सिपल लगायत FW टेलरदेखि लिएर कन्टिन्जेन्सी सिद्धान्तमा सबै मिसाएर लेख्नु पर्यो।
अनि हेनरी फोइलको 14 प्रिन्सिपल व्याख्या गर्नुस् भनेर आयो भने 14 प्रिन्सिपलमा मात्रै केन्द्रित भएर लेख्नु पर्यो र कोही बेला कन्टिन्जेन्सी थ्योरीको बारेमा पनि लेख्न आउँछ। त्यो कन्टिन्जेन्सी थ्योरीको बारेमा लेख्न आयो भने चाहिँ म्यानेजमेन्टको कन्टिन्जेन्सी अप्रोच सिचुएसनमा बेस भएर अनि अहिलेको रियल एक्जाम्पललाई आधार बनाएर लेख्नुपर्छ। ल यो निकै लामो पनि भयो, आशा गर्छु यहाँले म्यानेजमेन्टको डेभलपमेन्ट बुझ्नुभयो होला। यहाँहरूको आजको हाम्रो टपिक यही अन्त्य गर्छु। यहाँहरू अध्ययन निरन्तर गर्नुहोस्। हाम्रो निरन्तरको यो एक दिनमा एउटा भिडियोको भेटघाट हुने नै छ। फेसबुकलाई यो फेसबुकमा तपाईँ पेजमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ मलाई। युट्युबमा पनि प्रदीप खतिवडा सर्च गरेपछि युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। आशा गर्छु यहाँहरू स्वस्थ बस्नु भएको छ, तन्दुरुस्त बस्नु भएको छ। कोभिडको यस दौरानमा पनि धेरै तनाव नलिकन बस्नु भएको छ र आगामी दिनको परीक्षा त एक न एक दिन भइ नै हाल्छ। त्यो परीक्षामा उत्तीर्ण हुने आफ्ना रणनीतिका साथ बस्नु भएको छ। खुसी लाग्छ यहाँले यसरी पढेर बसेको देख्दा। हस् त, आजको हाम्रो भिडियो यही अन्त्य गर्छु। धन्यवाद। शुभ समय, शुभ सन्ध्या। सबैलाई उज्जवल भविष्यको कामना र नियमित हार्डवर्किङका लागि पनि शुभकामना छ। हस् त, धन्यवाद।